So, hello, welcome back to Sync Study SEE Pre-Board Exams, PABSON Exams 2077. यो भिडियो सिरिजमा हामी PABSON Exams SEE Pre-Board 2077 डिस्कस गर्नेछौँ र यो चाहिँ सेकेन्ड भिडियो फर ग्रुप बी र ग्रुप ए सल्युसन हामीले डिस्कस गर्यौं त्यो भिडियो हेर्नु होला हेर्नु भएको छैन भने र ग्रुप बी मा देयर आर 13 क्वेशन्स इच क्वेशन क्यारीज 2 मार्क्स हैन तपाईहरुले आन्सरहरु सफासँगले टु द पोइन्ट लेख्नुपर्ने हुनेछ र we'll start question number 2. Free fall is possible on lunar but not on the earth surface. Why? Free fall भनेको to fall straight down without any resistance, not even air resistance, हैन? So free fall is possible on the lunar surface or the moon surface because there is absence of atmosphere. There is no atmosphere on the moon. So air resistance is not experienced by falling body on the moon. कुनै पनि falling body ले moon surface मा चाहिँ air resistance experience गर्दैन at any place at any time. त्यो कारणले free fall चाहिँ moon surface मा possible छ. Whereas presence of atmosphere on the earth surface causes upward air pressure on the falling body. कुनै पनि falling body मा चाहिँ upward air pressure चाहिँ earth मा चाहिँ के हुन्छ apply हुन्छ किनभने due to presence of atmosphere हैन this upward pressure prevents free fall on the earth surface मा चाहिँ free fall सबै कन्डिसन मा चाहिँ के हुँदैन पोसिबल हुँदैन किनभने upward air resistance is experienced by falling body. So this is the answer. अब यो आन्सर को एकदमै क्लोज मा पोइन्ट के हुन्छ भने parachute does not work on the moon. Why? Because यो क्वेशन आइराख्ने हो एक्जाम मा parachute falls freely on the moon surface due to absence of air resistance because there is no atmosphere. अब मून मा चाहिँ यदि हामीले प्याराशुट बाट झर्ने कोशिश गर्यौं भने के हुन्छ प्याराशुट चाहिँ ले काम गर्दैन यो फ्री फल हुन्छ भनेपछि प्याराशुट फल्स स्ट्रेट डाउन हैन प्याराशुट फल स्ट्रेट डाउन र हामीलाई चोटपटक लाग्ने डर हुन्छ तर अर्थ सर्फेस मा चाहिँ प्याराशुटले काम गर्छ हामीले देखेको छौं हैन प्याराग्लाइडरहरु चाहिँ एकदमै हाइट मा पुगेर चाहिँ प्याराशुट बाट झर्छन् त्यो झर्दाखेरि प्याराशुटहरु चाहिँ स्लो मोसन मा झर्छ अनि सेफ ल्यान्डिङ हुन्छ त्यो स्लो मोसन मा झरेको कारण चाहिँ अपवर्ड एयर रेजिस्टेन्स इज एक्टिङ अन द लोवर सर्फेस अफ द प्याराशुट हैन अपवर्ड एयर रेजिस्टेन्स ले चाहिँ प्याराशुटलाई कन्ट्रोल गरेर तलतिर झार्छ र that is because of upward air resistance हैन सो अर्थ सर्फेस मा चाहिँ प्याराशुट युज गर्न पोसिबल हुन्छ तर प्याराशुट डज नट वर्क अन द मून बिकज प्याराशुट फल्स फ्रीली फ्री फल हुन्छ प्याराशुट को फ्री फल हुन्छ अनि हामीलाई चोटपटक लाग्ने डर हुन्छ ओके नाउ लेट्स गो टु क्वेशन नम्बर 3 Answer the following questions based on diagram alongside. र चित्र दिएको छ तर चित्रको आधारमा यो क्वेशनको आन्सरहरु लेख्नुहोस् भनेको क्वेशन नम्बर ए फाइन्ड द अपथ्रस्ट एक्सपीरियन्स बाइ द स्टोन यो प्रेशर च्याप्टर बाट र अपथ्रस्ट क्याल्कुलेट गर्नुहोस् भनिरहेको छ अब यो चित्रमा के दिएको छ भने वेट इन एयर इज 20 न्यूटन हैन यो चाहिँ एक्चुअल वेट भयो स्टोनको 20 न्यूटन अब यो चाहिँ वेट अफ द स्टोन इन द वाटर दिएको छैन अनि वेट अफ वाटर डिस्प्लेस चाहिँ 4 न्यूटन दिएको छ हैन हाम्रो क्वेशनले चाहिँ के मागेको छ अब अपथ्रस्ट क्याल्कुलेट गर्नुहोस् भनेको अपथ्रस्ट भनेको अपथ्रस्ट को मेजरमेन्ट चाहिँ दैट इज भ्यालु चाहिँ इक्वल टु वेट लस बाइ द बडी इक्वल टु वेट अफ वाटर displaced or liquid displaced र जति लिक्विड डिस्प्लेस हुन्छ लिक्विड डिस्प्लेस भएको लिक्विड को जति वेट हुन्छ त्यो वेट इज इक्वल टु अपथ्रस्ट ओके अपथ्रस्ट को भ्यालु पनि सेम हुन्छ है हाम्रो थ्योरीले हामीले त्यो भन्छ र अपथ्रस्ट इज इक्वल टु वेट लस बाइ द बडी वेट लस्ट इज इक्वल टु वेट अफ वाटर डिस्प्लेस्ड अनि वेट अफ वाटर डिस्प्लेस त हामीलाई क्वेशनले दिएको छ यो चित्रमा के भन्छ दैट इज 4 न्यूटन हैन सो 4 न्यूटन इज द आन्सर र अपथ्रस्ट इज 4 न्यूटन है अब यो हेर्नुस् है अपथ्रस्ट इज इक्वल टु वेट लस इज इक्वल टु वेट अफ वाटर डिस्प्लेस्ड एन्ड वेट अफ वाटर डिस्प्लेस चाहिँ क्वेशनमा दिएको छ 4 न्यूटन सो 4 न्यूटन इज अपथ्रस्ट है नाउ लेट्स सी क्वेशन नम्बर बी What is the weight of stone in the liquid?
स्टोनको वेट लिक्विडमा त्यो चाहिँ दिएको छैन अब यहाँ हैन तपाईहरुले यो क्याल्कुलेट गर्नुपर्छ अब यो कसरी क्याल्कुलेट गर्नुपर्छ भने weight of the stone in the liquid will be weight in air actual air 20 न्यूटन दिएको छ minus weight of liquid displaced weight of liquid displaced पनि दिएको छ that is 4 न्यूटन र त्यो भएर 20 न्यूटन minus 4 न्यूटन गर्दाखेरि कति भयो 16 न्यूटन आयो भनेपछि weight of the stone in the liquid is 16 न्यूटन अब यो weight of the stone in the liquid is apparent weight भन्छौं हामी apparent weight भनेको false weight actual weight यो होइन हैन so apparent weight of the stone is 16 newton or weight of the stone in water is liquid is 16 newton okay this is the answer now question number C which law is verified by the given experiment state the law of law say law of flotation is verified by the experiment law of flotation हो यो हैन अब law can be stated as follows अब यो law चाहिँ कसरी डिफाइन गरिन्छ भने weight of the floating body is equal to weight of liquid displaced by it weight of floating body is always equal to the weight of liquid displaced by it liquid को liquid displaced को जति weight हुन्छ त्यो weight चाहिँ that is equal to weight of floating body so this is the answer now question number 4 why is government of Nepal promoting gobar gas plant in remote areas explain यो त पहिलो भिडियोमा पनि डिस्कस भएको छ हैन government of Nepal promotes gobar gas plant in remote areas due to the following reasons चाहिँ अब हाम्रो गाउँ घरमा चाहिँ यो नेपाल सरकारले गोबर ग्यास लाई एकदम प्रमोट गर्छ हैन एन्करेज गर्छ कृषकहरुलाई किन भन्दाखेरि नेपाल is an agricultural country more than 80% of population is engaged in agricultural activity त्यो भएर raw materials needed for gobar gas plant is available free of cost हैन कुनै पनि मूल्य नभइकन हामीलाई जुन चाहिँ raw material चाहिन्छ गोबर ग्यास प्लान्ट को लागि त्यो चाहिँ प्राप्त हुन्छ they are agricultural waste अनि एग्रिकल्चरल वेस्ट भएको कारणले चाहिँ हामीलाई कुनै त्यस किनेर ल्याउन पर्दैन र क्याटल डङ भनेको अब काउ डङ बफेलो डङहरु यो इनहरु युज हुन्छ हैन अब यो एक्सक्रिटा अफ एनिमल्स डोमेस्टिक एनिमल्स युज हुन्छ हैन त्यो भएर चाहिँ र मटेरियल फ्री अफ कस्ट पाइन्छ अनि गोबर ग्यास प्लान्ट क्यान बी मेड इन लो कस्ट धेरै पैसा लाग्दैन कम्ती पैसामा पनि बन्न सक्छ एन्ड बाइ सिम्पल बिल्डिङ मेथड चाहिँ यसको सिम्पल हुन्छ कुनै कम्प्लेक्स इन्जिनियरिङ स्किल चाहिँदैन यसलाई हैन सो फार्मर्स क्यान अफोर्ड टु बिल्ड दिस प्लान्ट इन देयर भिलेजेस अब फार्मर्सले चाहिँ यो बनाउनलाई सम्भव छ हैन विदाउट अप्लाइङ कम्प्लेक्स इन्जिनियरिङ स्किल्स र दोस्रो कारण यो पनि लो कस्टमा बन्छ अनि यो बनाउनलाई कुनै एउटा कम्प्लेक्स चाहिँ इन्जिनियरिङ स्किलहरु चाहिँदैन साधारण हिसाबले बनाउन सकिन्छ र बायोग्यास और गोबर ग्यास इज अ पोल्युसन फ्री सोर्स अफ एनर्जी यो बायोग्यास हुन्छ नि गोबर ग्यासले चाहिँ के गर्दैन पोल्युसन यो गर्दैन सो यो पनि कारण हो र देयर आर 3 रिजन्स एउटा चाहिँ र मटेरियल्सहरु फ्री अफ कस्ट पाइन्छ दोस्रो चाहिँ लो कस्टमा बन्छ साधारण मेथडले बनाउन सकिन्छ र तेस्रो चाहिँ पोल्युसन फ्री सोर्स अफ एनर्जी हो र दिस आर द रिजन्स ओके गभर्नमेन्टले सब्सिडिजहरु लोनहरु दिन्छ नि कृषकहरुलाई हैन र क्वेशन नम्बर अब हामी केमा आयौ 5 मा आयौ draw the ray diagram to show the image of candle placed at 4 cm from convex lens of focal length 2 cm focal length 2 cm रहेछ अब candle is placed at 4 cm भनेको यो 2f point मा चाहिँ अब्जेक्ट राखिएको छ भनेको हैन त्यसको चाहिँ रे डायग्राम बनाउनुहोस् भने अब यो चित्र बनाइएको छ यो चित्र चाहिँ एकदमै रफ छ यो बुझ्नलाई मात्रै बनाइएको यो चाहिँ यो स्क्रिनमा चाहिँ लेख्दाखेरि एकदम यो पेन कन्ट्रोल हुँदैन राम्रो हुँदैन चित्र तपाईहरुले एकदम आफ्नो कपीमा लेख्दाखेरि चाहिँ तपाईहरुले स्केल युज गर्नुपर्ने हुन्छ रुलर अनि पेन्सिलले एकदम मेजरमेन्ट लिएर एकदम एक्युरेट चित्र बनाउनु पर्ने हुनेछ सफा राम्रो है यो चाहिँ बुझ्नलाई मात्रै यो चाहिँ बनाइएको छ है अब यो चाहिँ कन्वेक्स लेन्स भयो हैन कन्वेक्स लेन्सको चाहिँ रे डायग्राम बनाउनुहोस् भनेको छ र एफ फोकल लेन्थ भनेको 2 सेन्टिमिटर भयो हैन 4 सेन्टिमिटरमा चाहिँ वस्तु राखिएको छ अब 2f को मेजर चाहिँ कति हो 4 सेन्टिमिटर हैन अब 2f मा वस्तु राख्दाखेरि चाहिँ
अन अदर साइड अफ द लेन्स के हुन्छ भने इमेज चाहिँ 2f मै बन्छ भनेर हामीलाई थाहा छ, त्यो हामीले याद गर्नुपर्छ। र हामीले अब्जेक्ट यहाँ बनायौँ, बनाएपछि चाहिँ अब्जेक्टबाट वी हेभ टु कन्सिडर 2 लाइट रेज, दुईटा रेज हामीले कन्सिडर गर्नुपर्छ। एउटा रे चाहिँ अप्टिकल सेन्टरबाट पार हुन्छ होइन, क्रस हुन्छ, अर्को चाहिँ फोकसबाट क्रस हुन्छ होइन। अब यो दुईटा रेज चाहिँ लेन्सको अर्को साइडमा जहाँ क्रस हुन्छ त्यो पोइन्टमा चाहिँ इमेज बन्छ होइन। अब यो दुईटा लाइट रेज चाहिँ अब यहाँनिर क्रस भयो, 2f मै क्रस भयो, त्यो भएर चित्र यहाँनिर बन्यो, इमेज यहाँ बन्यो होइन। अब इमेज चाहिँ अब हामीले देख्छौँ रियल भनेको अन द अदर साइड अफ द लेन्स भयो, त्यसपछि इन्भर्टेड हामीले देख्छौँ यो इन्भर्टेड भएको छ अपसाइड डाउन है। अनि सेम साइज एज द अब्जेक्ट, अब्जेक्टको जति साइज छ त्यत्रै इमेजको पनि साइज हुन्छ। र 3 प्रपर्टिज अफ द इमेज वी हेभ टु राइट, इट इज रियल, इट इज इन्भर्टेड एन्ड इट इज सेम साइज एज द अब्जेक्ट। यो पनि तपाईँहरूले अनिवार्य लेख्नुपर्ने हुनेछ। र यो चाहिँ के हो, रे डायग्राम when the object is placed at 2f position, 2f पोजिसन कन्भेक्स लेन्स। तपाईँहरूले यसरी चाहिँ यो के गर्नुपर्ने हुनेछ, यो लेबलिङ गर्नुपर्ने हुनेछ है। यो सिधा सिधा लेख्नुहोस् यो अक्षरहरू पनि। अनि यो रे डायग्राम बनाउँदाखेरि जुन चाहिँ लाइट रे बनाउँछौँ हामी, त्यसमा चाहिँ एरो साइन देखाउन अनिवार्य हुन्छ, किनभने लाइट रेज चाहिँ लाइक एउटा युनिक डाइरेक्सन, एउटै डाइरेक्सनमा चाहिँ के हुन्छ हामीले देखाउनुपर्छ होइन। र त्यो भएर यो अप्टिकल सेन्टर ओ भयो होइन, यतापट्टि एफ भनेको फोकल लेन्थ भयो, यतापट्टि पनि एफ सेम मेजरमेन्टमा हुनुपर्छ। र तपाईँहरूले यो चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुनेछ। अब्जेक्ट लेख्नुपर्छ, इमेज लेख्नुपर्छ, कन्भेक्स लेन्स लेख्नुपर्छ होइन। कुनै पनि यो लेबलिङ नछुटाइकन तपाईँहरूले यो चित्र बनाउनु पर्ने हुनेछ। र दिस इज द रे डायग्राम, रियल, इन्भर्टेड एन्ड सेम साइज एज द अब्जेक्ट इमेजको प्रपर्टिज। नाउ विल गो टु क्वेसन नम्बर 6. Why is fluorine more reactive than chlorine although they are in the same group? र फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हामीले ग्रुप 7A को कुरा गर्दैछौँ है। यहाँनिर 7A को केमिस्ट्री क्लासिफिकेसन च्याप्टर होइन। अब 7A मा चाहिँ के छ भने एलिमेन्ट्सहरू फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, नन मेटल होइन। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनको कुरा हामीले गर्दैछौँ। र फ्लोरिन इज मोर रियाक्टिभ देन क्लोरिन, फ्लोरिन चाहिँ क्लोरिनको माथि अबभ हुन्छ होइन, अबभ द क्लोरिन पोजिसन यसको होइन। अनि फ्लोरिन हेज स्मलर एटोमिक साइज देन क्लोरिन, किनभने ग्रुपमा चाहिँ वाइल मुभिङ फ्रम टप टु बटम के हुन्छ, एटोमिक साइज बढ्दै जान्छ नि होइन होइन, यसरी यसरी बढ्दै जान्छ, जति तल तल गयो त्यति एटोमिक साइज ठुलो ठुलो हुँदै जान्छ। र त्यो भएर फ्लोरिन हेज स्मलर एटोमिक साइज देन क्लोरिन एन्ड इट लाइज अबभ क्लोरिन इन ग्रुप 7A होइन। So due to smaller atomic size, it is easier to gain electron for non-metals like group 7A elements to take part in a chemical reaction. So in case of non-metal, सानो smaller atomic size is more reactive because it is easier to gain the electron होइन। smaller atomic size ले चाहिँ इलेक्ट्रोन गेन गर्नलाई सहयोग गर्छ, किनभने यसमा लेस एनर्जी रिक्वायर हुन्छ एटोमिक साइज सानो छ भने। त्यो भएर एलिमेन्ट एकदम रियाक्टिभ हुन्छ होइन, जति एटोमिक साइज सानो भयो त्यति एलिमेन्ट रियाक्टिभ हुन्छ। ओके, सो फर नन मेटल्स स्मलर द एटोमिक साइज मोर रियाक्टिभ इज द एलिमेन्ट होइन। यो हो तपाईँहरूको कारण होइन, फ्लोरिन इज मोर रियाक्टिभ देन क्लोरिन अल्दो दे आर इन द सेम ग्रुप भनेको। ओके, अब यस्तै सिमिलर क्वेसन के हुन्छ भने मेटलको केसमा पनि हुन्छ। मेटलको केसमा चाहिँ कस्तो क्वेसन हुन्छ भने पोटासियम इज मोर रियाक्टिभ देन सोडियम, गिभ रिजन भन्छ होइन। अब यो ग्रुप 1A को हामीले कुरा गर्दैछौँ अहिले चाहिँ। ग्रुप 1A मा चाहिँ मेटल्स हुन्छ, लिथियम, सोडियम, पोटासियम भनेर यसरी हुन्छ नि होइन। अब पोटासियम लाइज बिलो सोडियम होइन ग्रुप 1A मा, र त्यो भएर पोटासियम इज मोर रियाक्टिभ देन सोडियम भनेको पोटासियम हेज लार्जर एटोमिक साइज देन सोडियम, किनभने ग्रुपमा चाहिँ टप टु बटम मुभ हुँदाखेरि के हुन्छ, एटोमिक साइज ठुलो ठुलो हुँदै जान्छ, जति तल तलतिर आयो त्यति एटोमिक साइज ठुलो ठुलो हुन्छ। त्यो भएर फर मेटल्स बिगर द एटोमिक साइज मोर रियाक्टिभ इज द एलिमेन्ट, किनभने बिगर एटोमिक साइजले चाहिँ लुजिङ इलेक्ट्रोनमा के गर्छ, सहयोग गर्छ। इलेक्ट्रोन लुज गर्नमा चाहिँ थोरै एनर्जी चाहिन्छ, त्यो भएर ठुलो एटोमिक साइज भयो भने लुजिङ अफ इलेक्ट्रोन इज इजियर एन्ड द्याट इज इन केस अफ मेटल्स
हैन that is why the element is more reactive. Okay, so potassium is more reactive than sodium because it has bigger atomic size, and bigger atomic size भयो भने losing of electron is easy, so it is easier to take part in the chemical reaction. Okay, so यस्तो सिमिलर टाइपको क्वेशनहरु चाहिँ आउन सक्छ, कन्फ्युजिङ हुन सक्छ तपाईहरुलाई बुझ्नलाई. ओके, इन केस अफ नन मेटल स्मलर एटोमिक साइज इज द मोर रिएक्टिभ, इन केस अफ मेटल बिगर एटोमिक साइज इज द मोर रिएक्टिभ. त्यति चाहिँ तपाईहरुले सम्झिनुपर्छ है. क्वेशन नम्बर 7, under what condition silver nitrate and sodium chloride react? Write the balanced chemical equation 2. सिल्भर नाइट्रेट र सोडियम क्लोराइड रियाक्ट हुने कन्डिसन के हो लेख्नुहोस् भनिन्छ हैन. अनि ब्यालेन्स केमिकल इक्वेसन लेख्नुहोस् भनिन्छ. सिल्भर नाइट्रेट एन्ड सोडियम क्लोराइड रियाक्ट इन एक्वस सल्युसन. एक्वस सल्युसन भनेको सिल्भर नाइट्रेट र सोडियम क्लोराइड चाहिँ पानीमा चाहिँ के भएको हुनुपर्छ, डिजल्भ भएको हुनुपर्छ. सल्युसन पानीमा सल्युसन बनेको हुनुपर्छ र त्यो कन्डिसनमा चाहिँ रियाक्सन हुन्छ. यदि हामीले सलिड सिल्भर नाइट्रेट र सलिड सोडियम क्लोराइड लियौं भने र रियाक्सन हामीले गरायौं भने त्यो रियाक्सन हुँदैन, किनभने यो चाहिँ एउटा चाहिँ नेसेसरी कन्डिसन हो. केमिकल रियाक्सन हुनलाई नेसेसरी कन्डिसन हो हैन. इन एक्वस सल्युसन दे डु नट रियाक्ट इन सलिड स्टेट. ओके, यो याद गर्नुपर्ने हुन्छ. अब ब्यालेन्स केमिकल इक्वेसन AgNO3 सिल्भर नाइट्रेट प्लस NaCl सोडियम क्लोराइड. अब रियाक्सन भएर के हुन्छ, AgCl सिल्भर क्लोराइड प्लस NaNO3 सोडियम नाइट्रेट हैन. अब यो चाहिँ केमिकल इक्वेसन तपाईले सिक्नुपर्छ. AgNO3 प्लस NaCl AgCl प्लस NaNO3 र ब्यालेन्स केमिकल इक्वेसन चाहिँ यो. अब यो ब्यालेन्स केमिकल इक्वेसन इज अल्सो एन एक्जाम्पल अफ डबल डिस्प्लेसमेन्ट रियाक्सन. डबल डिस्प्लेसमेन्ट रियाक्सनको पनि यो एक्जाम्पल हुन आउँछ र तपाईहरुले सिकिराख्यो भने यो चाहिँ काम लाग्छ है. Okay, now question number 8. We'll go to question number 8. Why are iron and aluminium used excessively in our daily life? Iron and aluminium are used excessively in our daily lives because of the following reasons. र iron र aluminium चाहिँ एकदमै maximum use भएको हुन्छ हैन. त्यसको कारण चाहिँ के हो? Iron is very strong and cheaper metal than other metals. आइरन चाहिँ एकदमै बलियो मेटल हो अनि चाहिँ यो चाहिँ चिपर प्राइसमा अरु मेटल भन्दाखेरि चिपर दाम हुन्छ, यसको मूल्य हुन्छ, त्यो भएर हामी युज गर्छौं. एकदमै एक्सटेन्सिभली युज्ड है. इट इज मेलिएबल एन्ड डक्टाइल. मेलिएबल भनेको चाहिँ थिन सीट बनाउन सकिन्छ यसको हैन. अनि डक्टाइल भनेको दिस क्यान बी मेड इन्टु वायर हैन. र त्यो भएर यसलाई कुनै शेपमा चाहिँ साइजमा बनाउन सक्ने हुनाले दिस क्यान बी मेड इन्टु एनी शेप एन्ड साइज. Most of the machinery parts are made up of iron. धेरै मसिनरी चीजहरु चाहिँ के भएर पार्ट्सहरु चाहिँ आइरनले बनेको हुन्छ नि हैन. इक्विपमेन्ट्सहरु हैन, त्यो हाम्रो डिभाइसेसहरु आइरनले बनेको हुन्छ है. टुल्सहरु र आइरन इज एक्सटेन्सिभली युज्ड. अर्को चाहिँ के हो भने एल्युमिनियम इज लाइट इन वेट. अब एल्युमिनियम चाहिँ वेट चाहिँ एकदम लाइट हुन्छ अनि स्ट्रङ, तर यो स्ट्रङ हुन्छ अनि डु नट रस्ट. यसमा रस्ट लाग्दैन है एल्युमिनियममा चाहिँ. त्यो भएर एन्ड इट इज अल्सो मेलिएबल एन्ड डक्टाइल. मेलिएबल भनेको क्यान बी मेड इन्टु थिन सीट. पातलो पातलो बनाउन सकिन्छ, सीट बनाउन सकिन्छ. त्यसपछि डक्टाइल भनेको डक्ट वायर बनाउन सकिन्छ. टु मोल्ड इन्टु एनी डिजायरेबल शेप. कुनै पनि चाहिएको शेपमा यसलाई के गर्न सकिन्छ, बनाउन सकिन्छ. बिकज अफ दिस प्रपर्टिज इट इज युज्ड टु मेक एयरक्राफ्ट. अब एल्युमिनियम चाहिँ लाइट इन वेट, स्ट्रङ, अब रस्ट नहुने हुने कारणले चाहिँ एयरक्राफ्टहरु भनेको एरोप्लेनको पार्टहरुमा, हेलिकप्टरहरुको पार्टहरु बनाउन युज हुन्छ, किनभने लाइट इन वेट भयो एट द सेम टाइम स्ट्रङ है. अनि युटेन्सिल्स भनेको भाँडाकुडा हाम्रो हैन, हाम्रो किचनमा युज हुने भाँडाकुडाहरु, हामी युटेन्सिल्सहरु एल्युमिनियमले बनेको हुन्छ, किनभने एल्युमिनियममा रस्ट लाग्दैन हैन. अनि डेकोरेटिभ मटेरियल्स एज वेल. अब कतिवटा टुल्सहरु इक्विपमेन्ट्सहरु पनि एल्युमिनियमको बनेको हुन्छ कुनै कुनै केसमा. र मेनली चाहिँ एयरक्राफ्ट बनाउनलाई, युटेन्सिल बनाउनलाई अनि डेकोरेटिभ मटेरियलहरु बनाउनलाई एल्युमिनियमको युज हुन्छ. र यो पोइन्ट्सहरु तपाईहरुले नछुटाइकन सम्झेर लेख्नु होला है. आइरन एन्ड एल्युमिनियम आर युज्ड एक्सटेन्सिभली इन आवर डेली लाइफ. व्हाई भने. अब क्वेशन नम्बर 9. Differentiate between saturated and unsaturated hydrocarbons in 2 points. अब 2 points भन्दा त धेरै पोइन्ट्सहरु हुन आउँछ यो हैन.
अब स्याचुरेटेड हाइड्रोकार्बन्समा चाहिँ अब यो आन्सरमा तपाईहरुले कलम बनाएर लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा कलम बनाएर लेख्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ मैले अब यो भिडियो चाहिँ तपाईहरुलाई बुझ्न र सम्झिनमा चाहिँ धेरै यो चाहिँ त्यो चाहिँ पर्पजले बनाइएको हुनाले यो चाहिँ अब यो प्रेजेन्टेसनमा त्यति ध्यान दिएको छैन। अब दिस इज नट द वे टु प्रेजेन्ट योर आन्सर र डिफरेन्सेस बिट्विनमा चाहिँ तपाईहरु दुईटा कलम बनाएर लेख्नुपर्ने हुन्छ है। यतापट्टि कलममा चाहिँ स्याचुरेटेड हाइड्रोकार्बन SATURATED स्याचुरेटेड हाइड्रोकार्बन्स बनाउनुहोस्। यसमा चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन बनाएर आन्सर लेख्नु होला है। ओके, saturated hydrocarbons there is single covalent bond between two carbon atoms. Saturated hydrocarbons मा चाहिँ there is single covalent bond between two carbon atom हैन। यो भएको हाइड्रोकार्बनलाई चाहिँ हामी saturated hydrocarbons भनिन्छ। अब they are more stable compounds so less reactive in chemical reaction. Stable compounds हरु single bond भएकोले single bond एकदमै यो strong bond हो र चाहिँ they do not like less reactive in chemical reaction है। सो यो याद गर्नु होला। र alkanes are saturated hydrocarbons जति पनि मिथेन इथेन प्रोपेन ब्युटेन ANE सफिक्स भएको छ नि ANE भएको हाइड्रोकार्बनहरु चाहिँ के हो saturated hydrocarbons हरु हो। ओके, सिंगल कोभ्यालेन्ट बोन्ड बिट्विन टु कार्बन एटम्स भनेर याद गर्नुस्। वेयरएज अनस्याचुरेटेड हाइड्रोकार्बन्समा चाहिँ देयर इज डबल अर ट्रिपल बोन्ड बिट्विन टु कार्बन एटम्स र अनस्याचुरेटेड हाइड्रोकार्बनमा दुईटा कार्बनको बीचमा चाहिँ कि डबल बोन्ड हुनु पर्यो कि ट्रिपल बोन्ड हुनु पर्यो। अब यस्तो हाइड्रोकार्बनलाई चाहिँ हामी अनस्याचुरेटेड हाइड्रोकार्बन्स भन्छौं हैन। दे आर केमिकली मोर रिएक्टिभ। अब यिनीहरु चाहिँ स्याचुरेटेडको कम्पेयरमा चाहिँ धेरै रिएक्टिभ हुन्छ किनभने डबल बोन्ड र ट्रिपल बोन्ड चाहिँ अब अलिकति विकर बोन्ड भनेर हामी मान्छौं हैन। अल्किन्स एन्ड अल्काइन्स आर द एक्जाम्पल्स अफ अनस्याचुरेटेड हाइड्रोकार्बन्स। अल्किन्स ENE र YNE सफिक्स भएको हाइड्रोकार्बनहरु हुन्छ। यिनीहरु चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बनहरु भए जस्तै मिथेन इथिन प्रोपिन ब्युटिन हैन। अब इथाइन प्रोपाइन ब्युटाइनहरु हुन्छ नि यो यिनीहरु चाहिँ के भयो अनस्याचुरेटेड हाइड्रोकार्बन्सहरु भयो। अब यस्तै गरेर तपाईहरुलाई के क्वेशन आउन सक्छ भने डिफरेन्शिएट बिट्विन अल्केन्स एन्ड अल्किन्स भनेर आउन सक्छ हैन। डिफरेन्शिएट बिट्विन अल्केन्स एन्ड अल्काइन्स भनेर आउन सक्छ र त्यति बेला चाहिँ यस्तै पोइन्टहरु लेख्न पर्छ। सिमिलर पोइन्ट्सहरु लेख्न पर्छ। र क्वेशन नम्बर 9। अब नाउ 10 बायोलोजी पार्ट कम्पेयर बिट्विन क्वीन बी एन्ड वर्कर बी। क्वीन बी र वर्कर बी को कम्पेयर गर्नुहोस् भन्ने क्वेशन छ हैन। अब यसमा यसरी दुईटा कलम बनाएर लेख्नुपर्ने हुन्छ। क्वीन बी र वर्कर बी। क्वीन बी चाहिँ दिस इज द ओन्ली फर्टाइल फिमेल इन द हाइभ। बी हाइभमा चाहिँ एउटै फिमेल एउटा फर्टाइल फिमेल हुन्छ रिप्रोडक्सन गर्ने त्यो चाहिँ क्वीन बी हो। वेयरएज वर्कर बी चाहिँ उनीहरु फिमेलहरु हो तर उनीहरु स्टेराइल हुन्छ। स्टेराइल भनेको रिप्रोडक्सनमा भाग नलिने हैन। अब क्वीन बी चाहिँ इट लिभ्स फर 2 to 5 years वेयरएज वर्कर बी लिभ्स फर ओन्ली 6 weeks हैन। छोटो समयसम्म बाँच्छ यो। अब क्वीन बी इट्स फंक्शन ओन्ली फंक्शन इज टु मेट एन्ड ले एग्स। मेट भनेको टु मेट विथ द मेल हैन कोपुलेसन गर्नु मेटिङ अनि ले एग्स टु ले एग्स इज द फंक्शन अफ क्वीन बी हैन। वेयरएज वर्कर बी को फंक्शन चाहिँ टु कलेक्ट नेक्टार क्लीन हाइव्स एन्ड फीड लार्वे हैन अनि अदर बीज इन द हाइभ हैन। सबै कामहरु चाहिँ वर्कर बीले गर्छ टु गाइड द हाइभ हैन। त्यो हाइभको जुन चाहिँ प्रोटेक्सन छ त्यो पनि वर्कर बीले नै गर्छ र सबै कामहरु वर्कर बीले गर्छ। बिजी बी भन्छ नि यसलाई हैन। ओके, सो क्वीन बी हैज लार्ज एब्डोमेन बिकज इट स्टोर्स eggs in the abdomen. Abdomen भनेको stomach हैन। वर्कर बी चाहिँ they have smaller abdomen. So these are the differences. Easy differences छ र यस्तै गरेर तपाईहरुलाई write the differences between queen bee and drone पनि भन्न आउन सक्छ। drone भनेको males हैन। or differences write the differences between worker bee and drones पनि भन्न सक्छ। यदि drone आयो भने male bee को point आयो भने ड्रोनहरु चाहिँ के हुन्छ these are the फर्टाइल मेल। फर्टाइल मेल हो यिनीहरु रिप्रोडक्सनमा भाग लिने मेलहरु हैन। अनि द फंक्शन अफ मेल इज टु
फर्टिलाइज क्वीन बीलाई फर्टिलाइज गर्ने यसको काम हो है। अनि यो कति 4 to 5 विक्ससम्म मात्रै यो बाँच्छ हैन। सो दिज आर द पोइन्ट्स इन केस अफ ड्रोन्स है। ड्रोन्सको तपाईहरुले चाहिँ पोइन्ट लेख्नु पर्यो भने फर्टाइल मेल हो अनि यसको फंक्सन चाहिँ फर्टिलाइज फिमेल, फर्टिलाइज क्वीन बी हैन। अनि चाहिँ 4 to 5 विक्ससम्म यो बाँच्न सक्छ भनेर लेख्नु पर्छ है। डिफरेन्सेस यस्तो हुन्छ। ओके, नाउ क्वेशन नम्बर 11. However, endocrine glands are small. They are very important. Justify. Endocrine glands भनेको small glands in different parts of our body. These are very small glands, but they are very important. हैन। Endocrine glands are ductless glands भनेको duct नभएको, pipe नभएको small glands हरु हो। They are very important because they secrete hormones. र small glands, but they secrete hormones in small amounts. Hormones are also some kind of chemicals. So hormones are chemical messengers because they regulate all metabolic activities and control growth and proper functioning of cells. र hormoneहरु चाहिँ थोरै अमाउन्टमा सिक्रेट हुने भए पनि के हुन्छ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने दे रेगुलेट अल मेटाबोलिक एक्टिभिटीज भनेको केमिकल एक्टिभिटीज टेकिङ प्लेस इन आवर बडी हैन। एनाबोलिक क्याटाबोलिक जुन चाहिँ एक्टिभिटीजहरु हुन्छ, रियाक्सनहरु हुन्छ हाम्रो बडीमा, त्यो सबै चाहिँ हार्मोनले कन्ट्रोल गर्छ हैन। अनि हार्मोनले सँगसँगै कन्ट्रोल ओभरअल ग्रोथ हैन। अनि सेलको सबै फंक्सनहरु ग्रोथहरु चाहिँ हार्मोनले के गर्छ कन्ट्रोल गर्छ। र इन एब्सेन्स अफ हार्मोन्स or less amount of hormone, the body loses its chemical balance. Body को chemical balance हरु चाहिँ destroy भएर जान्छ, बिग्रेर जान्छ। अनि vital organs fail to work. हाम्रो important vital organ हरु जुन चाहिँ हुन्छ, they cannot work properly. So there will be chemical imbalance in all over the body. So that is why endocrine glands are very small, but they are very very important हैन, in order to regulate physiological functions of our body. र यो पोइन्ट को एकदमै क्लोजली रिलेटेड के हुन्छ भने डिफरेन्सेस बिट्विन एन्डोक्राइन एन्ड एक्सोक्राइन ग्ल्यान्ड्स लेख्नुहोस् भन्छ हैन। अब हामीले एन्डोक्राइन ग्ल्यान्ड्स को विषयमा त यहाँ धेरै हामीले पोइन्ट थाहा पायौं जान्यौं हैन। सो एन्डोक्राइन ग्ल्यान्ड्स आर डक्टलेस ग्ल्यान्ड्स, दे सिक्रेट हार्मोन्स भनेर हैन। अब एक्सोक्राइन ग्ल्यान्ड्स चाहिँ के हो भने दिस ग्ल्यान्ड्स आर डक्टेड ग्ल्यान्ड्स भनेको डक्ट भएको ग्ल्यान्डहरु, जस्तो कि अब टियर ग्ल्यान्ड भयो नि, आँसु हैन। अनि अब डाइजेस्टिभ जुसहरु प्रोड्युस गर्ने ग्ल्यान्डहरु भयो हैन। यिनीहरु चाहिँ के हो भने देखिनलाई चाहिँ एक्सोक्राइन ग्ल्यान्ड्सहरु भयो हैन। एन्ड दे सिक्रेट इन्जाइम्स एन्ड हेल्प इन फुड डाइजेसन हैन। अनि इन्जाइम्सहरु प्रोड्युस गर्ने हाम्रो सलाइभरी ग्ल्यान्ड्सहरु भयो हैन। यिनीहरु चाहिँ एक्सोक्राइन ग्ल्यान्डहरु भयो। मेनली अब यो एक्सोक्राइन ग्ल्यान्ड को सिक्रेसनले चाहिँ लाइफ प्रोसेसहरु, रेस्पिरेसन प्रोसेसहरु, डाइजेसन प्रोसेसहरु कन्ट्रोल हुन्छ। ओके, सो मेन इम्पोर्टेन्ट पोइन्टहरु तपाईहरुले के याद गर्नुपर्छ भने एन्डोक्राइन ग्ल्यान्ड्स आर डक्टलेस ग्ल्यान्ड्स, एक्सोक्राइन ग्ल्यान्ड्स आर डक्टेड ग्ल्यान्ड्स हैन। एन्डोक्राइन ग्ल्यान्ड सिक्रेट हार्मोन, एक्सोक्राइन ग्ल्यान्ड सिक्रेट डाइजेस्टिभ इन्जाइम्स भनेर याद गर्नुस् है। ओके, now question number 12. Bleeding from artery is more dangerous than from vein. Why? हैन। अब arteries are deep seated in the body भनेको arteries हरु चाहिँ deep inside the muscles हुन्छ हाम्रो। अनि they carry oxygenated blood. अब यो oxygenated blood चाहिँ कसरी एकदम great force ले flow हुन्छ किनभने these are deep inside the muscles हैन। So bleeding from artery causes to lose more amount of oxygenated blood किनभने अब blood एकदम forcefully flow हुन्छ नि त, त्यो भएर चाहिँ आर्टरीमा चाहिँ हाम्रो केही कट भयो भने, इन्जुरी भयो भने चाहिँ एकदमै धेरै ब्लिडिङ हुने हुन्छ, रिजल्ट्स इन्टु डिक्रिज इन अक्सिजन लेभल इन द बडी। अब एकदमै धेरै ब्लिडिङ भयो भने बडीमा चाहिँ ब्लड को कमी हुन्छ। ब्लड को कमी हुनु बित्तिकै के हुन्छ, अक्सिजन हाम्रो एकदमै कम भएर जान्छ बडीमा। दैट इज भेरी डेन्जरस कन्डिसन। whereas veins are located in the superficial layers, माथिल्लो लेयरमा हुन्छ। अनि they carry deoxygenated blood हैन। अनि blood flows through them slowly. अब भेनमा चाहिँ ब्लडहरु स्लोली फ्लो हुन्छ अनि deoxygenated blood हुन्छ। So bleeding occurs in less amount from veins.
हैन सो ब्लिडिङ फ्रम भेन इज लेस डेन्जरस देन ब्लिडिङ फ्रम आर्टरिज दिज आर द पोइन्ट्स अब योसँग क्लोजली रिलेटेड एउटा पोइन्ट इक्जाममा आइरहेको छ त्यो चाहिँ के हो भने भाल्भ्स आर प्रेजेन्ट इन द भेन्स वाइ भनेर गिभ रिजन भेनमा चाहिँ भाल्भ हुन्छ त्यसको कारण चाहिँ के हो भाल्भ भनेको एउटा लिड हो क्या यो लिड हो जसले चाहिँ ब्लड चाहिँ एकैतिर मात्रै फ्लो हुनमा के गर्छ अलाउ गर्छ ब्लड सपोजिङ यताबाट यता फ्लो भइरहेको छ भने यो चाहिँ के हो भाल्भ हो भने यो ब्लडलाई उसले ब्याक फ्लो गराउन उसले के गर्छ प्रिभेन्ट गर्छ भनेको ब्लड यदि यसरी रिटर्न हुने ट्राई गर्यो भने त्यो लिड बन्द हुन्छ ओके सो हाम्रो ढोकाहरू जस्तै एक तर्फ मात्रै यहाँ खोलिने ओके सो भाल्भ्स आर प्रेजेन्ट इन द भेन्स टु प्रिभेन्ट ब्याक फ्लो अफ ब्लड इन द भेन्स हैन ब्लड फ्लोज थ्रु भेन्स स्लोली सो देयर इज चान्स अफ ब्याक फ्लो अब स्लोली फ्लो हुने कारणले गर्दाखेरि ब्लड चाहिँ यता ब्याक फ्लो हुने डेन्जर हुन्छ नि हैन So to prevent this, there is a chance of backflow of blood in the vein. So valves prevent this backflow of blood in the veins. भनेर लेख्नुपर्छ है तपाईहरु. Okay, and question number 13. Environmental pollution is encouraged by unscientific use of chemical fertilizer. Explain in detail. जुन चाहिँ environmental pollution छ, air pollution, water pollution, soil pollution, noise pollution, all kind of pollution. यो pollution को कारण चाहिँ एउटा केमिकल फर्टिलाइजर पनि अनसाइन्टिफिक युज अफ केमिकल फर्टिलाइजर हो एक्सप्लेन गर्नुहोस् भन्ने क्वेसन छ हैन अनसाइन्टिफिक युज अफ केमिकल फर्टिलाइजर इज अ मेजर कज अफ इन्भाइरोमेन्टल पोल्युसन एक्सेसिभ युज हुन्छ नि त्यो चाहिँ एउटा इन्भाइरोमेन्टल पोल्युसनको कारण हो देयर इज एक्सेसिभ युज अफ केमिकल फर्टिलाइजर्स इन द फिल्ड्स टु इन्क्रिज फुड प्रोडक्सन अब फुड प्रोडक्सन चाहिँ एकदमै यो इन्क्रिज गर्नलाई चाहिँ केमिकल फर्टिलाइजरहरू अत्याधिक प्रयोग हुन्छ हैन अब दिस रिजल्ट्स इन्टु डिक्रिज इन नेचुरल फर्टिलिटी अफ द सोइल इन द लङ रन आफ्टर लङ टाइम चाहिँ के हुन्छ भने यो सोइलको नेचुरल क्वालिटी नेचुरल फर्टिलिटी हुन्छ नि त्यो सबै हराएर जान्छ अनि सोइलबाट बेनिफिशियल माइक्रो अर्गानिजमहरू पनि सबै मरेर जान्छ धेरै केमिकल युज भएको हुनाले अब सोइलमा चाहिँ माइक्रो अर्गानिजम्सहरू बेनिफिशियल माइक्रो अर्गानिजम्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो हैन अब अरु जस्तै ठुलो माइक्रो अर्गानिजम भन्दा अर्को खालको अर्गानिजमहरू फर एक्जाम्पल चाहिँ अर्थवर्महरू हैन यो सबै चाहिँ के भएर जान्छ यो मरेर जान्छ हैन केमिकलको युजले अनि त्यो भएर सोइलको फर्टिलिटी जुन चाहिँ नेचुरल क्वालिटी छ त्यो चाहिँ लो भएर जान्छ अनि दिस मे अल्सो कज एयर पोल्युसन पनि हुन सक्छ ड्यू टु स्मेल अफ स्ट्रङ केमिकल्स इन द फिल्ड अब एकदमै स्ट्रङ केमिकलहरू फिल्डमा युज भएको हुनाले स्मेल हुन्छ अब त्यो कति केमिकलहरू त हावामा पनि चाहिँ प्रेजेन्ट हुन्छ हैन अब त्यो भएर चाहिँ एयर पोल्युसन पनि हुन्छ दिस फर्टिलाइजर्स गेट washed off by rainwater or irrigation activities and get collected in nearby water sources अब रेनी सिजनमा चाहिँ अथवा इरिगेसन एक्टिभिटिज पानी हाल्ने जुन चाहिँ काम हुन्छ त्यति बेला चाहिँ यो केमिकल फर्टिलाइजरहरू चाहिँ वाश भएर के हुन्छ नियर बाई वाटर सोर्सेस रिभर्स अनि पोन्ड्स लेक्समा जम्मा हुन्छ हैन त्यो भएपछि चाहिँ वाटर पोल्युसन हुन्छ वाटर पोल्युसन भएपछि वाटरमा भएको एक्वाटिक लाइफ चाहिँ के हुन्छ एडभर्सली अफेक्ट हुन्छ भनेको एकदमै हार्मफुल इफेक्ट हुन्छ हैन एक्वाटिक लाइफमा त्यहाँ भएको प्लान्ट्सहरू एनिमलहरू एक्वाटिक प्लान्ट्स एक्वाटिक एनिमलहरूलाई चाहिँ इफेक्ट हुन्छ हैन हार्मफुल वेले दस केमिकल फर्टिलाइजर्स एन्टर इन्टु फुड चेन स्टार्टिङ फ्रम प्लान्ट्स र त्यो भएर एकदम एक्सेसिभ केमिकल चाहिँ अब सोइलमा वाटरमा भएपछि त्यो केमिकलहरू चाहिँ प्लान्ट बडीमा चाहिँ एन्टर गर्छ प्लान्ट बडी एन्टर गरेपछि त्यो प्लान्टहरू चाहिँ ह्युमन अथवा एनिमल्सले कन्ज्युम गर्ने हुन्छ खाने हुन्छ हैन अब त्यो भएपछि चाहिँ त्यो केमिकल्सहरू हाम्रो फुड चेनमा चाहिँ एन्टर भयो अनि जसले चाहिँ हार्मफुल इफेक्ट गर्छ ह्युमन्स र एनिमल्समा र ह्युमन्सहरूमा चाहिँ डेन्जरस डिजिजेस लाइक क्यान्सरहरू पनि हुन सक्ने सम्भावना हुन्छ ओके सो र excessive use of chemical fertilizer is one of the cause of environmental pollution भनेर तपाईहरुले लेख्नु पर्छ अब लास्ट क्वेशन आयो राइट द प्रोसेस अफ कोल फर्मेसन भनेको तपाईहरुले यो चाहिँ चारकोल हैन यो चाहिँ यो काँचो कोइला भन्छ नि हो त्यो कोल हो हैन
millions of years ago, mainly in Carboniferous period, Cenozoic era को कुरा हो यो. Forest of fern trees got buried inside the earth due to natural disasters like earthquake. So millions of years ago, the earth's surface was not stable like today. अब आज जस्तो यो स्टेबल थिएन. अब त्यतिखेर चाहिँ के हुन्थ्यो भने अपहिबल्स भइरहेको थियो भन्दाखेरि यो सर्फेस चाहिँ एकदमै त्यसमा त्यो स्टेबिलिटी थिएन हैन. अर्थक्वेकहरु, भोल्क्यानिक इरप्सनहरु भइराख्ने हुन्थ्यो. अब त्यो भएर चाहिँ यो फरेस्ट अफ फर्न ट्री चाहिँ गट बरिड इन्टु द सोइल, मेनली इन स्वम्प एरियाज भनेको यो सिमसार क्षेत्रमा चाहिँ सबै यो के भयो, पुरिएर गयो हैन. अनि deep under the soil, under high pressure and temperature inside the earth, and in absence of oxygen. अब त्यो पुरिएर गएपछि त अक्सिजन त हुँदैन भित्र हैन. बट इन प्रेजेन्स अफ ब्याक्टेरिया, वुड अफ दिज फरेस्ट फर्न प्लान्ट्स गट कन्भर्टेड इन्टु कार्बन. अब तपाईहरुले प्रेजेन्स अफ ब्याक्टेरिया लेख्दा पनि हुन्छ. यहाँ अक्सिजन चाहिँ एब्सेन्ट हुन्छ तर ब्याक्टेरिया चाहिँ प्रेजेन्ट हुन्छ हैन. ब्याक्टेरियाको एक्सनले नै यो wood of the plants gets converted into carbon. र in course of time अन्तरालमा चाहिँ कालान्तरमा चाहिँ के हुन्छ भने this carbon got hardened to form coal. अब यो कार्बन जुन चाहिँ हुन्छ त्यो चाहिँ हार्ड भएर के फर्म हुन्छ, कोल फर्म हुन्छ. Okay, so this is the process of coal formation. Millions of years ago, forest of fern trees got buried inside the earth due to natural disasters like earthquake and volcanic eruptions, deep under the soil, under high pressure and temperature, and absence of oxygen. And in presence of bacteria, wood of this forest fern trees got converted into carbon. अनि कालान्तरमा चाहिँ यो कार्बन got hardened to form coal भनेर तपाईहरुले लेख्नुपर्छ. This is the end of group B. र नेक्स्ट भिडियोमा हामी ग्रुप सी डिस्कसन गर्ने छौं.